morning, all of you guys. Good morning. अहिले बिहानको 9 बजेको छ. Tinjure मिल्के जलजल एरियाको भ्रमणमा अगाडि निस्केको. All of you guys, namaste. This is me, Purbeli rider from Samkasaba, Eastern part of Nepal. आजको मेरो यात्रा इस्टर्न पार्ट अफ नेपालको अति नै रमाइलो एरिया टिएमजे तिन्जुरे मिल्के जलजल एरियाको यात्रा छ. तिन्जुरे चाहिँ 100% मिल्के जलजल आई डोन्ट नो राइड गर्दै जाउँ. अहिले म मुढे शनिश्चरेको धर्मदेवी नगरपालिकाको मुढे बजारबाट यात्रा अगाडि बढाएको छु. आज चाहिँ म अपाचे 200 आरटीआर 200 मा छु. अहिले म आइपुगेको छु शिवालय मन्दिरको लागि एक हर्न पनि बजाइदिएँ. यो डाँडादेखि यता सङ्खसभा पर्छ भने यो डाँडादेखि यता धनकुटा जिल्ला पर्छ. यो पनि जानकारी दिँदैछु. आजको मिति 2078 साल वैशाख 28 गतेको दिन हो. आई एम भेरी नियर टु आर गार्डन. गुराँस पनि कतै कतै बाँकी रहेको रहेछ. गुराँस फुलहरू हामी देख्दैछौँ. अब गुराँस फुल्ने विशेष गरेर चैत र वैशाख हो. चैत अन्तिमतिर हो, वैशाख न्यु इयरतिर हो. सकिहाल्थ्यो, अलिअलि रहेछ. यो पछुवा खालको गुराँसको फुल रहेछ क्या र, त्यही भएर हामी देख्दैछौँ. द्याट इज रोडोडेन्ड्रन ट्री. आर गार्डन हामी अगाडि तल देख्दैछौँ. यसको भिडियो मेरो च्यानलमा प्रशस्तै हुनेछ. अहिलेलाई चाहिँ म बाटो सरसरी हिँड्दैछु. थिम पार्क बनाउने कुरा छ यो माथि. यो कैलाश हिल कि केही पनि भन्छ. राम्ररी त मैले पनि डिटेलली बुझेको छैन. ल अब झडक्कसँग यहाँ चाहिँ ड्रोन उडाइन्छ. हामी देखिरहेका छौँ एकदमै ठुलो अग्लो चट्टान, जसलाई राम लक्ष्मण भिर पनि भनिन्छ. आर्यल लेखेको पनि देखिन्छ भनिन्छ यो भिरमा. यो रकमुनि मदन भण्डारी हाइवे छ. भविष्यमा यो निकै साहसी खेल खेल्ने ठाउँ बन्न सक्छ. यो ठाउँ धेरै महत्त्वपूर्ण सम्भावना बोकेको छ. यहाँ रक क्लाइम्बिङ गेम खेलाउन सकिन्छ, साथै भ्यू टावरको रूपमा पनि व्यवस्थित गर्न सकिन्छ. समग्रमा पर्यटक भित्र्याउने मुख्य गन्तव्य बन्न सक्छ. यसलाई अलिकति मेहनत गर्दा हामी देख्छौँ यो भिरको शिरमा शिवजीको थिम पार्क जस्तै सुनेको छु मैले पनि व्यवस्थित गर्दै लैजाने भनेर. साइडबाट फलामको रेलिङलाई ढुङ्गाको सिँढी बनाई माथि पर्वतसम्म बाटो पुर्याएको पनि हामी देख्छौँ. अत्यन्तै ऊर्जाशील विकास प्रेमी नगरपालिका लालीगुराँसको यो काम सम्मानजनक छ. पर्यटकमुखी छ, नमन छ नगरपालिकालाई. गुराँसघारी गुराँस फुलसँग लुकमारी गर्दै नागबेली घुम्ती पार गर्दै राइड गर्नुको असली मजा तपाईँ यस ठाउँमा पाउनुहुनेछ. माथि देखिने ठाडो भिर, तारे भिर निकै कहाली लाग्दो छ. जो कहिल्यै पनि त्यो भिर माथि पुग्ने मन हुन्छ, जहाँ पाथिभरा देवीले बास गर्नुभएको छ. वाह, यो देख्दा जो कहिल्यै पनि यो ठाउँमा हुन मन लाग्छ है. अझै छेउछाउमा भएका डाँडा काँडा गुराँस फुलेर बनै लटरम्म भएको बेला त मन कसको अडिन्छ र. अनि भन्न मन लाग्छ, हेभन इज मिथ, टिएमजे इज रियल. सानो पाथी भएर जाने बाटो हो है. यसलाई घुर्मिसे भनिन्छ. ठुलो पाथी भएर चाहिँ अब ताप्लेजुङमा भइहाल्यो.
नमस्ते भाइ नमस्ते नमस्ते ओहो खोइ नमस्ते गरेको तिमी आउनु पो ओहो दाँत त सकिरहेछ नि हौ तिम्रो त भाइ त मैले सकिन माथि चौकीमा राखेको छु दिदी नमस्कार सुन्दर नगरपालिका मादीको 1 नम्बर वार्ड आहालडाँडाबाट देखिने यी मनोरम दृश्य गुफा डाँडा हुँदै ओख्रे डाँडाबाट पनि धेरै धेरै तलका दृश्यहरू कस्तो लाग्यो साथीहरू तपाईलाई कमेन्ट गर्नुहोस् नभुल्नु होला है कमेन्ट गर्नलाई लु म चाहिँ जानु पर्यो आउँदै गर्नु ल म त जान्छु पानी छिटै हाल नि लु गएँ दिदी सर लागेको धर्मदेवी नगरपालिकाको साम्सा भन्ने ठाउँमा आएर मेरो यात्रा टुङ्गियो यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु अब चाँडै नै तपाईँहरू समक्ष अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै तपाईँहरूसँग बिदा माग्छु हस्त बाइ